नमस्ते एभ्रिवान, म आकाश राउत, एमबीबीएस फाइनल इयर, इन्स्टिट्युट अफ मेडिसिन। आधीभन्दा बढीजनालाई सोचिरह होला यो दाइ कति दिनदेखि फाइनल इयरमै छ। भर्खर फोर्थ इयरको भाइभा सिएमको सक्यो अनि बल्ल अब फाइनल इयरमा अफिसियली पुग्यो। घरमा पनि भन्थे किनभने भाइभा मात्र भएको थियो सिएमको। सो अफिसियली अब फाइनल इयरमा पुग्यो। अब फोर्थ इयर रिजल्ट आएपछि बल्ल थाहा हुन्छ फाइनल इयरमा पुगेछु कि छैन। त्यही पनि अब भन्न लागि आकाश राउत, स्टडिङ इन इन्स्टिट्युट अफ मेडिसिन, फाइनल इयर एमबीबीएस और फिफ्थ इयर एमबीबीएस और जुनियर इन्टर्न एमबीबीएस। सो यति अब म गफसप छाड्दिनँ। हिजो हामीले गरेको थियो 2017 को आइएमको पास्ट क्वेसनहरू, त्यसमा पनि जोलोजी गरेको थियो पार्ट 1। त्यसमा हामीले 6-7 वटा क्वेसन गरेको थियौँ र त्यसपछि धेरैजना स्टुडेन्टहरूले भन्नुभयो दाइ तपाईँको नराम्रो बानी भनेको के हो त, जहिले पनि बनाइदिनुहुन्छ भिडियो अनि त्यसपछि छोडिदिनुहुन्छ, त्यो सिरिजलाई कन्टिन्यू गर्नु हुँदैन। सो प्लिज है यो पालि पुरै कन्टिन्यू गर्नु। सो दाइहरूले बनाउने नै भिडियो तपाईँहरूको लागि हो। सो तपाईँहरूको आएको थियो यो कुरा कि बनाइदिनुहोस् भनेर, त्यही भएर मैले अगाडि पनि बनाउँदैछु। अनि मलाई लाग्छ यो एकदमै इम्पोर्टेन्ट पनि छ तपाईँहरूको लागि, किनभने अब यो लास्ट टाइममा मैले पुरै च्याप्टर पढाएर धेरै जसो इन्फर्मेसन दिन सक्दिनँ, तर यहाँ एभ्री क्वेसनको अनुसारले हामी गर्दै गयो भने हामी धेरै इन्फर्मेसनहरू पाउन सक्छौँ। आउने दिनमा पोडकास्ट पनि आउनेछ, तपाईँहरू पर्खिराख्नुहोस्। पोडकास्ट गर्ने भाइ अहिले अलि बाहिरै छ, धेरैजना काठमाडौँ आएको छैनन्, त्यही भएर। ल हिजो हामी 6 नम्बरसम्मको क्वेसन गरेका थियौँ। टाइप अफ नेफ्रिडिया, त्यो 5 नम्बर नेफ्रिडियो 4 कहाँ पाइन्छ भनेको हामीले गरेको थियौँ, इन्टिगुमेन्ट्री नेफ्रिडिया। आजको क्वेसन छ टाइप अफ नेफ्रिडिया द्याट इज नट फाउन्ड इन अर्थवर्म। क्लियर? यो छ क्वेसन आजको, छ टाइप अफ नेफ्रिडिया नट फाउन्ड इन अर्थवर्म। क्लियर? यो क्वेसन थियो। अब यसको हाम्रो क्वेसनहरू एन्सरहरू के छन् त? फर्स्टमा दिएको छ यहाँ म्याक्रो, सेकेन्डमा यहाँ दिएको छ फ्यारेन्जियल, त्यसपछि दिएको छ सेप्टल र त्यसपछि दिएको छ तपाईँलाई इन्टिगुमेन्ट्री। यसको सही एन्सर के होला त तपाईँहरू मलाई भनिदिनुहोस् त। यहाँ भाइ बहिनीहरूले भनिदिन्छन् त यसको एन्सर हो। यसको एन्सर कुन हो त? यसको एन्सर हो तपाईँको म्याक्रोनेफ्रिडिया। के हो त? म्याक्रोनेफ्रिडिया। सो म्याक्रोनेफ्रिडिया इज नट फाउन्ड इन द केस अफ अर्थवर्म। अर्थवर्ममा पाइने यो 3वटा जुन नेफ्रिडिया छन् नि, यो 3टे नेफ्रिडिया भनेको के हो त? दिज अल आर माइक्रोनेफ्रिडिया। के हो त? यो सबै माइक्रोनेफ्रिडियाको पार्ट हो। क्लियर? हामी अन द बेसिस अफ साइज कुरा गऱ्यो भने एउटा माइक्रो हुन्छ, एउटा म्याक्रो हुन्छ। सो माइक्रो भनेको सानो, अर्थवर्म आफैमा सानो हो। सो यसमा 3वटा नेफ्रिडिया हुन्छन्, फ्यारेन्जियल, सेप्टल र इन्टिगुमेन्ट्री। क्लियर? मैले हिजो पनि भनेर आज पनि भन्छु, इन्टिगुमेन्ट्री कहाँदेखि कहाँ प्रेजेन्ट हुन्छ त? यसको कुरा गऱ्यो भने यो फर्स्ट 6 सेगमेन्टमा हुँदैन। फर्स्ट 6 सेगमेन्टमा के हुन्छ? यो एब्सेन्ट हुन्छ। क्लियर? एन्ड देन अनवार्ड्स। भनेको मतलब यो अर्थवर्मको छ नि, मानव हामी बडी गऱ्यो भने यो होइन यस्तो यस्तो गरेर मानव मैले बडी बनाइदिएँ। सो यो फर्स्ट 6 सेगमेन्ट छ नि, 6 सेगमेन्टमा यहाँसम्म एब्सेन्ट हुन्छ र त्यसपछि यहाँ के हुन्छ त? प्रेजेन्ट भएर बस्या हुन्छ। त्यस्तोलाई हामी के भन्छौँ त? इन्टिगुमेन्ट्री नेफ्रिडिया भन्छौँ। अब इन्टिगुमेन्ट्री नेफ्रिडियाकोमा के हुन्छ त? इट इज कनेक्टेड टु द आउटसाइड। भनेको मतलब यो जति पनि हुन्छ नि नेफ्रिडियाहरू सबै के हुन्छन् त? यो 2टे नेफ्रिडियाहरू गएर बडी क्याभिटीमै खुल्छ। क्लियर? यो बडी क्याभिटीमै यो 2टे नेफ्रिडिया खुल्छ, तर यो गएर के हुन्छ? बाहिर खुल्छ। भनेको अर्थ नेफ्रिडियाको काम त मेन वेस्ट क्यारी गर्नु, एउटा एक्सक्रेटरी प्रोडक्ट क्यारी गर्नु। सो एक्सक्रेटरी प्रोडक्ट यसले के गर्छ त? यो दुवैले सिलम और गटमा गएर दिन्छ। भन्नेको मतलब एउटा इक्जाम्पल हो है, मैले एउटा जस्ट एपारेन्ट फिगर बनाएँ। क्लियर? ल यो मानौ अर्थवर्म हो। क्लियर? अर्थवर्म हो। यहाँ यसको नेफ्रिडिया छन्। क्लियर? यो नेफ्रिडिया छन्। इफ यो नेफ्रिडियाहरूले यहाँ मानौ गट छ, यो सबै मिलेर यही भित्र दियो, गएर वेस्ट जमा गरिदियो होइन। क्लियर? अनि त्यसपछि यसले बाहिर गरी निकाल्यो, त यसमा हामी के गर्छौँ? नेफ्रिडिया त कनेक्टेड टु द इनसाइडै छ नि। सो यस्तो नेफ्रिडियाहरूलाई हामी के भन्छौँ? इन्टेरोनेफ्रिक। के भन्छौँ त? इन्टेरोनेफ्रिक नेफ्रिडिया। इन्टेरोनेफ्रिक मिन्स इट ओपन्स इन्टु द सिलम और इट ओपन्स इन्टु द इन्टेस्टाइन। इन्टेरो भनेको मेनली इन्टेस्टाइन, सो इन्टेस्टाइनमै ओपन हुन्छ। सो यस्तो नेफ्रिडिया भनेको के हो? फ्यारेन्जियल र सेप्टल। हामी यसको लागि के भन्छौँ? स्पेन्ट भन्छौँ। के भन्छौँ? स्पेन्ट। एन्ड सेप्टल नेफ्रिडिया, फ्यारेन्जियल नेफ्रिडिया बोथ आर इन्टेरोनेफ्रिक नेफ्रिडिया। तर इन्टिगुमेन्ट्री नेफ्रिडिया विथ हेल्प अफ नेफ्रिडियोपोर, नेफ्रिडियो
डियोपोर इट इज कनेक्टेड, इट इज डाइरेक्टली होइन सेन्डिङ इट्स वेस्ट टु द आउटसाइड, त्यही भएर यसलाई हामी भन्छौँ एक्जोनेफ्रिक नेफ्रिडिया। क्लियर, इक्जाममा सोध्दा इन्टेगुमेन्ट्रिया भनेको के हो, एक्जोनेफ्रिक, यो दुइटै भनेको के हो त इन्टेरोनेफ्रिक नेफ्रिडिया। क्लियर, सेप्टल भनेको कहाँ हुन्छ त 15औं सेगमेन्ट पछि जति पनि प्रेजेन्ट हुन्छ सबै के हो त सेप्टल नेफ्रिडिया। 4, 5 र 6 सेगमेन्टमा प्रेजेन्ट हुने के हो त फेरेन्जियल नेफ्रिडिया। इट इज द लार्जेस्ट नेफ्रिडिया। क्लियर, इट इज द लार्जेस्ट नेफ्रिडिया। अर्को कुरा बुझौँ, यसमा नेफ्रोस्टोम हुन्छ, यसमा नेफ्रोस्टोम हुन्छ, तर नेफ्रोस्टोम यसमा एब्सेन्ट हुन्छ। नेफ्रोस्टोम इज एब्सेन्ट केमा त इन्टेगुमेन्ट्री नेफ्रिडियामा, यसमा नेफ्रिडियोपोर प्रेजेन्ट हुन्छ र नेफ्रिडियोस्टोम एब्सेन्ट हुन्छ। क्लियर, अरू 2-3वटा कुरा के कस्ता छन् त यसकै बारेमा लेखौँ है। आई थिङ्क तपाईँहरूलाई यो भिडियो सेसन इफ मन परिरहेको छ भने सबैजना मेरो हिसाबले कपीमा टिप्ने गर्नु है, सबैलाई अलिअलि इम्पोर्टेन्ट कुराहरू थाहा हुन्छ, किनभने इक्जाम टाइममा हामी सबै कुरा एकैपल्ट लेखाउन सक्दैनौँ। अर्को कुरा अब 3-4वटा के कुरा लेखौँ त, टेस्टिस कहाँ प्रेजेन्ट हुन्छ अर्थमा। क्लियर, टेस्टिस, टेस्टिस प्रेजेन्ट हुने भनेको कहाँ हो त 10th एन्ड 11th सेगमेन्टमा। क्लियर, 10th एन्ड 11th सेगमेन्टमा टेस्टिस के हुन्छ 2 पेयर हुन्छ। क्लियर, त्यसपछि आयो सेमिनल वेसाइकल। क्लियर, सेमिनल वेसाइकल यो भनेको 11 एन्ड 12 सेगमेन्टमा हुन्छ प्रेजेन्ट। क्लियर, यो पनि 2 पेयर हुन्छ, के हुन्छ त 2 पेयर हुन्छ। त्यसपछि आयो हाम्रो भाषा डिफ्रेन्सिया, के आयो त भाषा डिफ्रेन्सिया। यो सबैजना इक्जाममा एकदम सोधिरहेको हुन्छ, प्लिजै लेख्नु, म देखाएर पनि लेखे पनि यो 10 देखि 18 सेगमेन्टसम्म प्रेजेन्ट हुन्छ। यो 10 र 11 2 पेयर, यो के हुन्छ त 10 देखि 18, यो एउटा ट्युब जस्तै हो, यो पनि के हुन्छ त 2 पेयर हुन्छ। क्लियर, त्यसपछि आयो प्रोस्टेट आयो, के आयो त प्रोस्टेट ग्ल्यान्ड। प्रोस्टेट ग्ल्यान्ड भनेको प्रेजेन्ट हुने कहाँ हो त 16 देखि 17 और यो 20 देखि 21 भनेको मतलब यो इधर यो 16 देखि 20 सम्म प्रेजेन्ट हुन्छ या फिर 17 देखि 21 हुन्छ। यसरी इक्जाममा दिन्छ नि तपाईहरुलाई सेगमेन्टसम्म हुन्छ, यो 1 पेयर मात्र हुन्छ प्रेजेन्ट। अर्को भनेको हो एक्सेसरी ग्ल्यान्ड, के हो त एक्सेसरी ग्ल्यान्ड। यो एक्सेसरी ग्ल्यान्ड प्रेजेन्ट हुने भनेको तपाईलाई 17 सेगमेन्टमा हो एन्ड 19 सेगमेन्टमा प्रेजेन्ट हुने, यो पनि 2 पेयर हुन्छ। So please I request everyone to note down this, हैन, it is most importantly being asked in entrance exam के यो कुराहरु तपाईले छोड्नुहुन्छ, सेगमेन्ट याद हुँदैन, टेस्टिज याद राख्नु 10 11, टेस्टिजको ठ्याक्क तल यो 11 12, यसै गरेर याद गर्दाखेरि इजी हुन्छ के भाषा डिफरेन्सिया अनि एभ्रीथिङ। क्लियर छ कि छैन तपाईहरुलाई? आई थिंक यो क्लियर भइरा होला सबैलाई है। अनि त्यसपछि अब यसपछिको अर्को क्वेशन के छ त, इन ट्याडपोल ड्याश आर प्रेजेन्ट। अब हेरौँ, अब यो देखिहाल्नुभयो, अब फ्रकको क्वेशन छ, के को क्वेशन छ त फ्रकको क्वेशन छ। इन ट्याडपोल ड्याश आर प्रेजेन्ट। अब यसको 1 2 3 4 यसको अप्सनहरु के छ त, पेयर अफ एक्सटर्नल गिल्स, यहाँ पेयर अफ एक्सटर्नल गिल्स फर्स्टमा के दिएको छ 1 र 3, अनि यो पनि एक्सटर्नल गिल्स, अनि त्यसपछि छ पेयर अफ इन्टर्नल गिल्स, यसमा पनि 1 र 3। ल अब मलाई कसैले पनि भनिदिनुस् त यसको आन्सर के होला त भाइ बहिनीहरु, म अब सबै तपाईहरुलाई लेखाउँदै जान्छु। ल भन्दै जानुस् त यसको आन्सर के होला त हेर्नुस्। सबैभन्दा पहिला फ्रग होस् या ट्याडपोल। ट्याडपोल इज एन्टायरली एक्वेटिक, तपाईलाई सबैलाई थाहा छ ट्याडपोल भनेको लार्भल स्टेज अफ फ्रग हो, सो ट्याडपोल इज एक्वेटिक। अर्को कुरा ट्याडपोलमा के हुन जान्छ त एक्सटर्नल गिल प्रेजेन्ट हुन्छ, सो एक्सटर्नलमा पनि कति हुन्छ त 3 पेयर अफ एक्सटर्नल गिल, के हुन्छ त 3 पेयर अफ एक्सटर्नल गिल प्रेजेन्ट हुन्छ। सो एक्जाममा यसरी गरेर तपाईहरुलाई क्वेशन सोधिरहेको हुन्छ, सो यो लाइभ एक्जाम जस्तै सोच्नुस्, 3 पेयर अफ एक्सटर्नल गिल्स आर प्रेजेन्ट। अब के गर्नुस् त म 3-4 वटा कुरा लेखाउँछु है। फ्रग र ट्याडपोलको डिफरेन्स। क्लियर, फ्रग र ट्याडपोलको डिफरेन्स। फ्रग इज कार्निभोरस, यो चाहिँ हर्बिभोरस हो। क्लियर, यो हर्बिभोरस हो। यो एम्फिबियन भयो, यो के हो त एम्फिबियन हो।
यो चाहिँ एन्टायरली एक्वेटिक हो। क्लियर? यो एन्टायरली एक्वेटिक हो। त्यसपछि यसमा हुने भनेको प्रोनेफ्रोन हो। के हो? प्रोनेफ्रोन हुन्छ। यो प्रोनेफ्रोन भनेको के हो र यसमा हुन्छ मेजोनेफ्रोज। के हुन्छ? मेजोनेफ्रोन हुन्छ। यो कुरा तपाईहरु याद राख्नुस् है, एक्जाममा सोधिरहेको हुन्छ यो कुराहरु। क्लियर? यो सोधिरहेको हुन्छ। यो प्रोनेफ्रोज मेटानेफ्रोजहरु के कस्ता छन् हामी पछि चाहिँ पढ्ने हो। यो भनेको हाम्रो इभोल्युसनरी लाइन अफ सिक्वेन्स फ्रम द फंक्शनिङ अफ रेस्पिरेटरी सिस्टम आउँछ नि, त्यसमा प्रोनेफ्रोन, त्यसपछि मेजोनेफ्रोन्स, त्यसपछि बल्ल मेटानेफ्रोजहरु आउँछ। त्यो कुराहरु बुझ्छौं। अब यसपछि हामी फेरि कुरा के बुझ्दै जाउँ त, अलिअलि फ्रग र ट्याडपोलको कुराहरु 3-4 वटा कुरा बुझ्दै जाउँ है। अब हामी जाउँ फ्रगमै। अब फ्रगको हामी कुरा गर्यो भने एक दुईटा कुरा फ्रगको बुझौँ है। ल, फ्रग आयो। अब फ्रगमा हामीलाई सोध्छ सबैभन्दा पहिला जको कुरामा जाउँ है। जको कुरा एउटा आयो अप्पर ज, एउटा आयो लोअर ज। क्लियर? यहाँ बुझौँ, लोअर जोमा टिथ एब्सेन्ट हुन्छ, यसमा टिथ प्रेजेन्ट हुन्छ। क्लियर? अब प्रेजेन्ट हुने दुईटा टाइपको टिथको नाम के हो? मैक्सिलरी टिथ र अर्को हुने भनेको भोमराइन टिथ। क्लियर? यो मैक्सिलरी टिथ एन्ड भोमराइन टिथ हुन्छ। लोअर जोमा टिथ चाहिँ एब्सेन्ट हुन्छ, तर यो के हुन्छ? मुभेबल हुन्छ। के हुन्छ त? मुभेबल हुन्छ। यो भनेको इमुभेबल हुन्छ। क्लियर? हाम्रो मुख जस्तै लोअर जो इज मुभेबल, अप्पर जो इज नट मुभेबल। अप्पर जोमा हुने भनेको के हो? मेनली मैक्सिलरी बोन। अर्को कुरा हामी जाउँ आइलिडमा। एक्जाममा सोध्ने हो आइलिड। दैट इज अप्पर आइलिड एन्ड लोअर आइलिड। क्लियर? यो फेरि के हो? यो मुभेबल हो, यो इमुभेबल हो। क्लियर? इमुभेबल हाम्रो त्यही जस्तो। अब इमुभेबल हुने बित्तिकै माथिले त आँखा छोप्यो तर तलले छोप्न सकेन। सो तलको तलतिरबाट एउटा अर्को आउँछ। के आउँछ त? नेक्टेटिङ मेम्ब्रेन। के आउँछ त? नेक्टेटिङ मेम्ब्रेन। लोअर आइलिड नजिक नै हुन्छ। अर्को कुरा ब्रो स्पट भन्ने एउटा वर्ड एक्जाममा सोधिरहेको हुन्छ। ब्रो स्पट भनेको के हो त? यो दुबै छ नि आँखा, यो दुबै फ्रगको आँखा, यो बीचमा एउटा थर्ड आई हुन्छ। थर्ड आई, त्यसलाई हामी ब्रो स्पट भन्छौँ, त्यसलाई हामी थर्ड आई भन्छौँ। एन्सेस्टरमा यो सायद काम गरिरह होला, त्यही भएर यसको नाम के दिएको छ त? थर्ड आई दिएको छ। अब फोर लिम्ब र हिन्ड लिम्बको कुरा गर्यो भने, फोर लिम्बको कुरा गर्यो भने फोर लिम्बमा ओन्ली 4 वटा फिङ्गर हुन्छ। दैट इज थम्ब इज एब्सेन्ट। क्लियर? थम्ब एब्सेन्ट हुन्छ, तर हिन्ड लिम्बमा 5 वटा फिङ्गर हुन्छ। क्लियर? यतिसम्म क्लियर छ? यो फ्रग बारेमा कहिलेकाहीँ सोधिन्छ, त्यही भएर मैले भनिदिएँ। अर्को कुरा फ्रगमा समर स्लिप हुन्छ, विन्टर स्लिप। अर्को गाडी पनि फ्रगको क्वेसन आयो भने हामी त्यो कुराहरू पनि गर्दै जाने। क्लियर? अब हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन भनेको के थियो त? आज हामीले दुईटा पहिला क्वेसन गर्यौँ, छिटो छिटै गरिरहेछौँ। त्यसपछि छ ऱ्याबिट इन ऱ्याबिट। अब ऱ्याबिट पनि म्यामल हो। सो एन्सर दिएको छ आई मुभमेन्ट इज कन्ट्रोल्ड बाई एन्ड यसको यहाँ दिएको छ कर्पोरा क्वाड्रिजेमिना, त्यसपछि सेरेब्रम, क्रुका सेरेब्राई अनि त्यसपछि मेडुला अब्लन्गाटा। अब यसको एन्सर तपाईहरु मलाई भन्नुस् त यसको के होला एन्सर? अब यसको एन्सर के होला त? सबैजना मलाई भन्नुस् है, नभन्नुस् दाइले हेरेर भन्नुहुन्छ। दाइलाई सब थाहा छ, लिटरली दाइलाई सब थाहा छ, किनभने दाइले अब एमबिबिएस पढ्नु भइरहेछ। यसको एन्सर हुने भनेको के हो त? सेरेब्रम हो। के हो त? सेरेब्रम हो। अब कति मान्छेले बुझेको छैन कर्पोरा क्वाड्रिजेमिना हो के हो, कर्पोरा बाइजेमिना के हो, सेरेब्रम के हो, क्रुका सेरेब्राई के हो, मेडुला अब्लन्गाटा के हो। त सिम्पलीमा हामी सानो गरी नर्भस सिस्टम पढौँ है। अलि नर्भस सिस्टम पढिहालौँ, त्यसपछि बल्ल बुझौँला। हेर्नुस्, अब जस्तो मैले यो नर्भस सिस्टमको एपेरेन्ट फिगर बनाएँ भने हैन, एपेरेन्ट फिगर बनाएँ। क्लियर? सो अनि यता अलि यो मिलेन। ल, यसरी नै गरेर यो हो तपाईको सेरेब्रम, यो भयो तपाईको सेरेबेलम, यो पार्ट तपाईलाई भयो ब्रेन स्टेम। के भयो त? ब्रेन स्टेम भयो। अनि यो तपाईको भयो यहाँ के आउन गयो त? स्पाइनल कोड। क्लियर? स्पाइनल कोड भयो।
अब यो ब्रेन स्टिम भनेको यो पार्ट, माथिको पार्ट, बिचको पार्ट र तलको पार्ट। सो ब्रेन स्टिम नामै भयो के जस्तो त, हाँगा जस्तो भयो। क्लियर, यो हाँगा जस्तो भयो। सो यो हाँगा जस्तोमा तीनवटा कुरा हुन्छ नि। क्लियर, यो तीनवटा कुरा भयो। ब्रेन स्टिमको कुरा गरौँ। सो सबैभन्दा माथि इज द मिड ब्रेन, त्यसको बिचमा हामी हेर्न सक्छौँ पोन्स भ्यारोली, र त्यसको तल हेर्न सक्छौँ मेडुला अब्लन्गाटा। के हेर्न सक्छौँ त, मेडुला अब्लन्गाटा। क्लियर, अब हामी सेक्सन काट्दै गयो ब्रेनको होइन, यो ब्रेन त एउटा ट्युब जस्तोको सेक्सन काट्दै गयो भने मिड ब्रेनको हामी अहिले सेक्सन हेऱ्यो भने, जस्तो मिड ब्रेनलाई यसरी गरेर हेऱ्यो भने यहाँ चारवटा त्यो जस्तो हुन्छ के, डब्बा डब्बा जस्तो, द्याट इज न्युक्लाई हुन्छन्। सो यो न्युक्लाई माथिकोलाई हामी भन्छौँ सुपेरियर कोलिकुलाई। के भन्छौँ त, सुपेरियर कोलिकुलाई। तलकोलाई हामी भन्छौँ इन्फेरियर कोलिकुलाई। के भन्छौँ त, इन्फेरियर कोलिकुलाई। क्लियर, अब सुपेरियर कोलिकुलाईको काम के हो त, सुपेरियर कोलिकुलाईको काम भिजुअल रिफ्लेक्सलाई हेर्नु। के हेर्नु, भिजुअल रिफ्लेक्स। भिजुअल रिफ्लेक्स इन द सेन्स होइन, हाम्रो आँखामा कसैले टर्च बालिदियो भने हाम्रो आँखा आफै कन्स्ट्रिक्ट हुन्छ एन्ड अल हुन्छ नि, कसैले आँखामा हात दियो भने आँखा आफै बन्द हुन्छ, त्यस्तोलाई हामी भन्छौँ भिजुअल रिफ्लेक्सहरू भन्छौँ। इन्फेरियर कोलिकुलाईमा के हुन्छ त, अडिटोरी रिफ्लेक्सहरू। के हुन्छ त, अडिटोरी रिफ्लेक्सहरू मेन्टेन हुन्छन्। इन द सेन्स धेरै जोडले आवाज आयो भने इयर ड्रम आफै क्लोज हुन्छ। यो सबै ब्रेनको लेभलबाट हुन्छ, नो इयरको पनि काम हुन्छ, तर हामी ब्रेनको लेभलबाट कुरा गऱ्यौँ। सो सुपेरियर कोलिकुलाई र इन्फेरियर कोलिकुलाई काम बुझ्यो, भिजुअल रिफ्लेक्स एन्ड अडिटोरी रिफ्लेक्स। अब एक तर्फको राइट हाफ एन्ड लेफ्ट हाफ छ। सो यो दुइटै मिन्स कुनै एक तर्फको सुपेरियर कोलिकुलाई र एक तर्फको इन्फेरियर कोलिकुलाई दुवैलाई जोडेर हामी के भन्छौँ त, कर्पोरा बाइजेमिना। के भन्छौँ त, कर्पोरा बाइजेमिना। क्लियर, सो हाम्रो बडीमा दुईटा कर्पोरा बाइजेमिना छन्, एउटा राइट साइडको एउटा लेफ्ट साइडको, अनि दुवै चारैलाई मिलाइदियो भने कर्पोरा क्वाड्रिजेमिना। दिस इज द थिङ होइन। सो मिड ब्रेनको काम हामी हेऱ्यो भिजुअल रिफ्लेक्स र अडिटोरी रिफ्लेक्स। तर यहाँ के भनेको छ, आई मुभमेन्ट। आई मुभमेन्ट इन द सेन्स भोलुन्टरी आई मुभमेन्ट। दिज बोथ एक्सन्स आर अटोनोमिक। अटोनोमिक रिफ्लेक्सहरू जहिले पनि के हुन्छ, एउटा रिफ्लेक्स एक्सन भनेको इट इज नट इन भोलुन्टरी कन्ट्रोल, इट इज इन इनभोलुन्टरी कन्ट्रोल। इनभोलुन्टरी कन्ट्रोल हुनुमा त्यहाँ अटोनोमिक नर्भस सिस्टमको काम हुन्छ, त्यहाँ हाम्रो भोलुन्टरीको एस्पेक्टको कुरा आउँदैन। जस्तो मैले हात चलाइरहेको छु, यो भनेको मेरो सेरेब्रमले गर्दाखेरि म चलाइरहेको छु। क्लियर, अब अचानक हात त्यहाँ कुनै पनि त्यो तातो बेलाको हात यस्तो छुट्यो भने त्यो इन्भोलुन्टरी एस्पेक्टमा हुन जान्छ, त्यति बेला बल्ल आउँछ काम त्यसको स्पाइनल कर्डको। क्लियर, हामी यहाँ बुझिसक्यो। अब बुझौँ अलिअलि सेरेब्रमको बारेमा है। यो त बुझिसक्यो। पोन्स भ्यारोलीको काम भनेको हाम्रो जति पनि रिले सेन्टरको जस्तो काम गर्छ। इम्पल्स यहाँदेखि यहाँ, इम्पल्स यहाँदेखि यहाँ जाँदै गएर यहाँ इम्पल्स थाक्यो, अनि थाकेपछि इम्पल्स यहाँ रिले सेन्टर गऱ्यो। मेडुला अब्लन्गाटाको काम के हो त, हाम्रो बडीमा जति पनि रिफ्लेक्स एक्सन हुन्छ नि, इन द सेन्स अटोनोमिक नर्भस सिस्टमको कामहरू, जस्तै हार्टबिट कन्ट्रोल गर्नु, ब्लड प्रेसर कन्ट्रोल गर्नु, रिस्पाइरेसन्सहरू पनि, रिस्पाइरेसन यहाँ हुन्छ, म त्यो पनि भन्छु ल। त्यस्तै हाम्रो भोमिटिङहरू, स्निजिङहरू सबै मेडुला अब्लन्गाटाबाट कन्ट्रोल हुन्छ। त्यसपछि अब आऊ अलिअलि कुरा सेरेब्रमकै बुझौँ है। सेरेब्रम पनि दुई हाफको हुन्छ, एउटा यता हाफ, एउटा यता हाफ, द्याट इज राइट सेरेब्रल हेमिस्फियर एन्ड देन लेफ्ट सेरेब्रल हेमिस्फियर। दुवैलाई जोड्ने पार्टलाई हामी भन्छौँ कर्पस क्यालोजम। सो राइट एन्ड लेफ्ट दुवैलाई जोड्ने भनेकोलाई हामी के भन्छौँ, कर्पस क्यालोसम। के भन्छौँ त, कर्पस क्यालोसम। अर्को कुरा, हाम्रो ब्रेन त सोलिड हो। अब सोलिड हुने बित्तिकै पनि यसको बिचमा सानो क्याभिटीहरू छन्। के छन् त, क्याभिटीहरू छन्। इन द सेन्स मानौ यो मेरो ब्रेन छ होइन, ब्रेनमा यो ब्रेन बिचमा यति सानो क्याभिटी, यो मानौ सबै सलिड छ। के छ त, सलिड छ, तर यति पार्ट के छ, क्याभिटी छ। सो ब्रेनमा हुने क्याभिटीलाई हामी भन्छौँ भेन्ट्रिकल। के भन्छौँ त, भेन्ट्रिकल। अब हेरौँ, यो राइट साइडको ब्रेन, यो लेफ्ट साइडको ब्रेन, सेरेब्रल हेमिस्फियर सेरेब्रम, यो राइट सेरेब्रम, यो लेफ्ट सेरेब्रम, दुवैमा सानो होल छ। के छ त, दुवैमा सानो होल छ। सो यो दुईटै होलले हामी भेन्ट्रिकल भन्छौँ। त्यही भएर दुईटा होलले हामी के भन्छौँ, ल्याटरल भेन्ट्रिकल। के भन्छौँ त, ल्याटरल भेन्ट्रिकल। यसलाई हामी भन्छौँ प्यारासियोल। के भन्छौँ त, प्यारासियोल। सो यहाँ त्यसपछि यो त दुईटै सेरेब्रममा भयो, त्यसपछि एउटा डाइन्सेफेलनमा छ। भनेको मतलब यो दुवैलाई एउटा यसमा जोड्ने पार्टलाई हामी के भन्छौँ त, फोरामेन भन्छौँ। के भन्छौँ, एउटा सानो फोरामेन। सो टू lateral ventricle are connected to the third ventricle by foramen of के द, मोनरो।
अब हेरौँ यहाँ अर्को के छ त फोर्थ भेन्ट्रिकल के छ त फोर्थ भेन्ट्रिकल द्याट इज इन द मेडुला अब्लाङ्गाटा। अब यो दुईटैलाई जोड्ने पनि एउटा पार्ट हो। यो पार्टलाई हामी के भन्छौँ त सेरेब्रल एक्विडक्ट। के भन्छौँ त सेरेब्रल एक्विडक्ट और आइटर पनि भन्छौँ और एक्विडक्ट अफ सिल्भियस पनि भन्छौँ। के भन्छौँ त सिल्भियस पनि भन्छौँ। अनि फोर्थ भेन्ट्रिकलबाट तीनवटा निस्किन्छ, दुईटा साइडतिर एउटा तलतिर। त यो भयो तपाईलाई फोरामेन अफ मेजेन्डी। एक्जाममा सोधिरहेको हुन्छ यो फोरामेन अफ लुस्का। क्लियर भइसक्यो। अब अर्को कुराहरू हामी अरू रूपमा पनि पढौँला। यतिसम्म त सबैले बुझिसक्यो। अब त्यसपछि हामी जाउँ अर्को क्वेसनमा। क्लियर, हामी अर्को क्वेसनमा जाउँ। अब अर्को क्वेसन भनेको के दिएको छ त यहाँ, अब दुईटा क्वेसन मात्र गर्ने टाइम धेरै जाँदो रहेछ है। प्यासिभ फ्लाइट इज अब्जर्भड इन। क्लियर, प्यासिभ फ्लाइट, प्यासिभ फ्लाइट इज अब्जर्भड इन। यहाँ क्वेसन दिएको छ एक्जोसिटस, सिटस, बी कोलम्बा, सी स्पैरो, डी ओरिक्टोल्यागस, ओरिक्टोल्यागस। अब कुरा बुझौँ सबैभन्दा प्यासिभ फ्लाइट र एक्टिभ फ्लाइट के हो। आफैलाई उड्न सक्नुलाई हामी भन्छौँ एक्टिभ फ्लाइट, तर आफैले नउड्दाखेरि ग्लाइड मात्र गर्नु त्यस्तोलाई हामी भन्छौँ प्यासिभ फ्लाइट। सो प्यासिभ फ्लाइट गर्ने भनेको एक्जोसिटस। के हो त एक्जोसिटस हो। यसलाई हामी फ्लाइङ फिस पनि भन्छौँ। जस्तो लाइफ अफ पाई मुभी तपाईँहरूले हेर्नुभयो होला भने बिचमा अड्केपछि त्यहाँ बल्ल के हुन्छ त आउँछ। अनि हेर्नु अब दुई तिनवटा कुरा बुझौँ। अब प्यासिभ फ्लाइट गरिरहेको छ भने त्यहाँ पक्कै केही न केही असिस्टिङ स्ट्रक्चर होला। यति किन विङ्स त छैन, त केहीको मद्दतले बढ्न उड्न सक्नु। सो एक्जोसिटस केले उड्छ त, एक्जोसिटस भनेको फ्लाइङ फिस हो। के हो त फ्लाइङ फिस हो। फ्लाइङ फिस यो पेक्टोरल्स फिन्स कारणले उड्न सक्छ। क्लियर। अर्को आयो फ्लाइङ फ्रग। फ्लाइङ फ्रग भनेको के हो त र्याकोफोरस। के हो त र्याकोफोरस हो। क्लियर। अब हेरौँ एकपल्ट हेरौँ, मेरो रिकर्डिङ त रुकेको छैन। फ्लाइङ फ्रग भनेको र्याकोफोरस। यो लङ वेब टोज र एडहेसिभ प्याड्सले घुम्छ। यो अरूको दिन पनि भनौँला। ड्र्याको भनेको फ्लाइङ लिजार्ड। ड्र्याको, ड्र्याको भनेको फ्लाइङ लिजार्ड हो। के हो त फ्लाइङ लिजार्ड हो। त्यस्तै अर्को यो सबै इक्जाममा सोधिरहेको हुन्छ है। काइर्सोप्याली, CHRYSOPALAE, द्याट इज फ्लाइङ स्नेक। यो सबै इक्जाममा सोधिएको क्वेसन हो। मलाई पनि धेरै कुराहरू याद हुँदैन। हाइलोपिटस, PETES, यसलाई हामी फ्लाइङ स्क्विरल पनि भन्छौँ। स्क्विरल। त्यस्तै फ्लाइङ ओपोसम भनेको पेटाउरेस, पेटाउरेस, द्याट इज फ्लाइङ ओपोसम। के हो त फ्लाइङ ओपोसम। क्लियर। यो सबै इक्जाममा तपाईँहरू लेख्दै गर्नु, तपाईँहरूलाई एकदमै काम लाग्छ। क्लियर। हाइलोपिटस भनेको फ्लाइङ स्क्विरल, पेटाउरस भनेको फ्लाइङ ओपोसम, ड्र्याको भनेको फ्लाइङ लिजर्ड। क्लियर। अनि त्यसपछि योहरू सँगसँगै तपाईँहरूलाई के भयो त एक्स्ट्रा एउटा कपीमा यो सबै लेख्दै जानु। पास्ट क्वेसनमा यही कुरा फाइदा हुन्छ, धेरै कुरा भन्न सकिन्छ। अर्को कुरा, हामी फिस खाँदाखेरि फिसको माथि त्यो काँडा त्यो स्केल्स हुन्छ नि, यो स्केल्सहरू सबै के हो त मेसोडर्मल इन ओरिजिन एन्ड तर त्यो रेप्टाइल्सको स्केल हो द्याट इज इक्टोडर्मल इन ओरिजिन। यो लेखिहाल्नुहोस् है। स्केल्स छ एउटा फिसको एउटा रेप्टाइल्सको। क्लियर। त यो मेसोडर्मबाट आएको हुन्छ, यसलाई भन्छौँ मेजोडर्मल। यो भनेको के को आबाट आएको हुन्छ त एक्टोडर्म। अब हेर्नुहोस् यो स्केल्स पनि भेरियस प्रकारका हुन्छन् है, यो कुरा थाहा राख्नुहोस्। यस्तो स्केल्स पनि धेरै प्रकारका हुन्छ। एक्जाममा सोध्न सक्छ प्ल्याकोइड स्केल्स, ग्यानोइड स्केल्स, त्यस्तै साइक्लोइड स्केल्स र टिनोइड स्केल्स। क्लियर। यो चार प्रकारको जमाजमी स्केल्स हुन्छन्। अब हेर्नु यो प्ल्याकोइड स्केल्स भनेको जुन हामीले खाने माछा हुन्छ नि, यसमा यो टिथ लाइक हुन्छ के डेन्टल लाइक, टिथ लाइक। सो यो मेनली माउने भनेको कार्टिलेजिनियस फिसमा के हो कार्टिलेजिनियस
लेजिनस फिसमा पाइने हो। क्लियर। गेनोइड स्केल्स भनेको के हुन्छ, हार्ड इनअर्ग्यानिक गेनोइन नामै के छ, ग्यानोइन नामक एउटा सब्स्टान्स जुन हार्ड सब्स्टान्स छ त्यसले पुरै त्यो माछालाई त्यो गरेको हुन्छ। सो यो बोनी फिसमा मैले पाइन्छ, बोनी फिस। साइक्लोइड भनेको के भयो त, एउटा कन्सेन्ट्रिक सर्कुलर रिङ जस्तोले गर्दाखेरि त्यो घेरेको हुन्छ। यो स्याल्मन फिसमा पाइन्छ, स्याल्मन फिस। र टिनोइड भनेको कम्ब लाइक स्ट्रक्चर के, कम्ब लाइक स्ट्रक्चर, कम्ब लाइक स्ट्रक्चरले घेरेको हुन्छ। यो पर्च फिसमा पाइन्छ, पर्चहरूमा पाइन्छ। सो आजको लागि यति है। जम्माजम्मी हामीले 10 वटा क्वेसनमै यति टाइम जाँदो रहेछ। सो टुडेज भिडियो इज अल अबाउट जोलोजी पार्ट 2 होइन। हामी पार्ट 3 पार्ट 4 गर्दा गर्दै जति दिन छ सधैँ एउटा एउटा भिडियो बनाउने छौँ। सो इफ तपाईँहरूलाई यो भिडियोहरू मन परिरहेको छ भने मलाई भन्नुहोस्, म अरू पनि बनाउने छु। फिजिक्सको पनि बनाउँछु, केमिस्ट्रीको पनि बनाउँछु, जोलोजी सकेपछि बोटनी, त्यसपछि केमिस्ट्री एन्ड अल फिजिक्सको पनि बनाउँछु है। सो तपाईँलाई भिडियो मन परिरहेछ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानल, साथीहरूलाई सेयर गर्नुहोस् र भर्खर यो टाइमलाई युटिलाइज गर्नुहोस्। 10 मा सबैमा पढ्नुहोस्, किनभने अब जहिले पनि इक्जामको डेटहरू निस्किन सक्छ। जस्तो ब्याचलर इन इन्जिनियरिङको निस्क्यो, सो अब मेडिसिनको पनि निस्किन सक्छ। सो यो टाइममा मजाले पढ्नुहोस्। केही त्यस्तो आउँदैन भने मलाई भन्नुहोस्, म अगाडि पनि भिडियो बनाउने छु। धन्यवाद।